नमस्ते अनि स्वागत छ कार्यक्रम नाकाबन्दीमा देशमा यति बेला मुलुकमा पेट्रोलियम पदार्थ खाद्यान्न लगायतका वस्तुहरूको आपूर्तिमा समस्या देखिएको छ यो समस्याको जड भनेको संविधान जारी गर्ने विषयलाई र संविधान संविधानमा समेटिएका विषयहरूलाई लिएर सुरु भएको तराई आन्दोलनले प्रभावित गरेको छ यति बेला हामीले आजको यो श्रृङ्खलामा विगतमा संविधान सभामा तराईको प्रतिनिधित्व गर्नुहुने नेपाली काङ्ग्रेसका नेता तथा पूर्व सभासद् शोभाकर प्राजुलीलाई तराई आन्दोलन र अब राजनीति निकासका विषयमा छलफल गर्न स्टुडियोमा निम्ति आएका छौँ यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद तपाईँको जिल्लातिर त सब बन्द छ होइन केही दिनदेखि असहज परिस्थिति उत्पन्न भइरहेछ जिल्लातिर मात्र होइन त्यसको प्रभाव देशैभरि परेको जग जाहेर छ यो अहिले जारी गरिएको संविधानमा मधेसमा जुन मुद्दा लिएर उठाइएको आन्दोलन उठाइएको छ ती साँच्चै मुद्दा ती आन्दोलनहरूले भनेका कुराहरू नसमेटिएको परिस्थिति हो मूलत संविधान का विषयवस्तुमा संविधानमा के के कुराहरू समावेश भएका छन् भन्ने कुराको जुन प्रकारको सन्देश प्रवाह गर्नुपर्दथ्यो त्यो सन्देश प्रवाह गर्न अलिकति कमजोरी र अलिकति विगतका प्रतिबद्धताहरू र खास गरी यो सीमाङ्कन प्रदेशको सीमाङ्कनको विषय समावेशी समानुपातिक प्रतिनिधित्वको विषय जनसङ्ख्याको अनुपातमा प्रतिनिधिहरूको विषयमा अझ स्पष्ट संविधान भइदिए हुन्थ्यो हु। भन्ने कुराहरू विषय त्यो आन्दोलनको एजेन्डामा परेका छन् त्यही मैले यसलाई यहाँसँग जान्न चाहे अहिले बनाएको संविधानमा यी कुरा छन् भन्ने बारेमा आफ्ना भोटरहरू कार्यकर्ताहरूलाई जानकारी गराउने जिम्मेवारी सभासद यहाँ जस्ता पार्टीका नेताहरूको हो भनेर भन्ने होइन हो पार्टीगत रूपमा पार्टीले अथवा चाहिँ कार्यक्रम राखेर जनप्रतिनिधिहरू मार्फत हामी जस्तै व्यक्तिहरू मार्फत नै कार्यक्रम मार्फत भन्नु पर्ने विषय हो जुन रूपमा भन्नुपर्ने थियो ते त्यो त्यसमा अलिकति कमी कमजोरी भएकै छ तर पछिल्लो पटक मैले बारा प्रसाद रौतहट मेहनत मूलत रक्सोलसँग जोडिएको भागमा जुन आन्दोलन थियो त्यो फेरि फेरिमा हेरेँ तर आन्दोलनको माग जे उठाइरहेको छ यहाँले भने जस्तै सीमाङ्कन प्रदेश के अरे उसको जनसङ्ख्याको आधारमा क्षेत्र निर्धारण लगायतका जुन मुद्दाहरू छन् ती मुद्दाहरूको धरातल भनेको संविधानको पहिलो मस्यौदामा जे देखियो त्यहीबाट उठेको छ र त्योभन्दा पछाडि चाहिँ समेटिएर आएको संविधानका बारेमा त्यहाँ जानकारी गराइएको छैन त्यस कारणले मैले यहाँसम्म फेरि पनि अलिकति जोड दिन चाहिँ सत्तारूढ दललेहरूले जसले संविधान जारी गरे जसले नेतृत्व लियो तिनीहरूले जनतामा यो यो कुरा छ भन्न नसकेकै हो अलिकति केही मात्रामा नसकेकै के हो त्यो चाहिँ गर्नुपर्दथ्यो त्यो नसकेको हो समेटिए समेटिएका विषयहरू पनि संविधानमा यी विषयहरू समेटिएका छन् भन्ने कुरा थियो र खास गरी यो तराई मधेसको अहिलेको जुन आन्दोलन छ यो आन्दोलन वास्तवमा त्यसलाई सूक्ष्म रूपमा गहिराइमा गएर हेर्ने हो भने यो लोकतन्त्र र राष्ट्रियतासँग रा, सम्बन्धित विषय हो जस्तो पनि मलाई लाग्दछ र अलिकति यो सामाजिक न्यायका लागि सामाजिक न्यायका लागि पनि यो विषय चाहिँ उठान गरिएको हो भन्ने मलाई लाग्दछ र संविधान मा हुन त सरकारले मन्त्री परिषदले निर्णय गरेर यो संविधानमा चाहिँ नै अब ती मागहरूलाई संशोधन मार्फत पनि सम्बोधन गर्न सकिन्छ भनेर सरकारले सम्बोधन संशोधन गर्नका लागि सम्बन्धित मन्त्रालयमा चाहिँ नै मन्त्री परिषदले पठाएको कुराले पनि यो संविधानमा केही संशोधन यो संविधानले मागेको छ भन्ने कुरा चाहिँ सत्ता पक्ष अथवा संविधान बनाएका पक्षले नै स्वीकार गरेको विषय भएको हुनाले जुन मात्रामा संविधानले अहिलेको अवस्थामा मौजुदा अवस्थामा पूर्णता पाउनु पर्दथ्यो त्योभन्दा अझ बढी प्राप्त गर्दथ्यो भन्ने मलाई लाग्दछ र त्यसमा हुन त यो बिचमा कुरा पनि आउँदै जाला कुरा आउँदै जाँदा मैले चाहिँ वास्तवमा के देखेको छु भने खास गरी सत्ता साझेदारी दल जुन नेकपा एमालेको अलिकति हतारो सत्ता राजनीतिसँग अलिकति बढी केन्द्रित <laughs> भएका कारणले पनि यस्तो कुराहरू देखिएको त्यस त्यसबिचमा नेपाली काङ्ग्रेस अलिकति नेपाली काङ्ग्रेसका नेपाली काङ्ग्रेस अलिकति परिबन्धमा पनि परेको विषय के हो भने नेपाली काङ्ग्रेसको अधिवेशनको कुरा अधि वैधानिक रूपमा संवैधानिक रूपमा चाहिँ नै पाँच वर्षभित्रमा प्रत्येक तहको एउटा अधिवेशन काङ्ग्रेसलाई <laughs> <laughs> महाधिवेशनको सङ्कट पर्यो एमाले सरकारमा जान हतार भयो यसले गर्दा संविधान चाँडो भयो होइन काङ्ग्रेस लाई पार्टीगत रूपमा अलिकति संविधान संशोधन गर्नुपर्ने बाध्यात्मक अवस्था थियो त्यही कुरालाई त्यही कुरालाई अब शब्द प्रयोग गर्न मिल्छ कि मिल्दैन थाहा छैन अनुचित फाइदा लिने किसिमले एमाले सत्ता राजनीतिमा चाहिँ अलि हतारो गरेका कारणले हुन त शत प्रतिशत सहमति हुन सक्थेन् सक्थेन नै अधिकांश सहमतिकै विषय हो तैपनि केही दिन का कारणले गर्दाखेरिमा चाहिँ यो कुरालाई अलिकति सम्बोधन गर्न सकिन्थ्यो कि यस्तो दुःखद अवस्था आउने थिएन कि जस्तो तपाईँको कार्यक्रमको चाहिँ नाकाबन्दीमा त कार्यक्रमको नामै नामाकरण गर्नुभएको छ नाकाबन्दीमा देश भनेर यस्तो अवस्था आउने थिएन कि भनेर एउटा अनुमान गर्न सकिने विषय थियो मैले यहाँलाई अलि पछाडि सोधाउँला <सफित> भने प्रसङ्गले यहीँ ल्यायो संविधान जारी गर्ने बेलामा भने जस्तै अब कि सत्ता <सफित> हस्तान्तरण हुने चरण हो यो होइन सत्ता <सफित> हस्तान्तरण अथवा सत्ता परिवर्तन सरकार परिवर्तन हो सत्ता परिवर्तन सरकार परिवर्तनको कुरा त प्रधानमन्त्रीले अस्ति व्यवस्थापिक संसदको पहिलो बैठकमा नै सम्बोधन गर्ने कुरामा नै उहाँले भनिसक्नु भएको छ त्यो प्रक्रिया पनि प्रारम्भ भइसकेको छ राष्ट्रपतिले आज म्याद दिनुभएको नै तेस्रो दिन भइसक्यो त्यस कारणले त्यो सरकार नयाँ सरकार निर्माणका लागि त प्रक्रिया प्रारम्भ भएको नै छ त्यही त अब सोह्र बुधे सहमतिमा सरकार अब एमालेलाई दिने त्यस पनि त्यसमा पनि एमालेको अध्यक्षलाई नेतृत्व गर्न दिने भन्ने गरी सहमति गरेर संविधान साउने भित्र ल्याउने र भदौसम्म ल्याउने भन्दा भन्दै चाहिँ जुन समय तिन गतिसम्म आयो संविधान आयो त्यसैले त्यही सहमतिमा यो परिवर्तनका पाइलाहरू अगाडि बढ्छन् भन्ने लक्षणहरू देखिया छ सोह्र बुधे सहमति को चारवटा पक्ष मिलेर गरेको सहमति हो त्यसमा संविधान जारी हुँदा त एउटा पक्ष त छैन नि त्यस कारणले सौरभ बुधे सहमति त बिचमा त स्वाभाविक रूपमा तुइएको अवस्था छैन र त्यस कारणले सौरभ बुधे तुइएपछिको अवस्था हो सौरभ बुधेमा ठिक छ अहिले जुन तिन राजनीतिक दलहरू अहिले एकसाथमा देखिएका छन् ती तीन राजनीतिक दलहरूले गरेको सहमतिको विषय कार्यान्वयनको एउटा पाटो होला तर हुबु सोह्र बुधे सहमति त एउटा पक्ष त्यहाँबाट निस्कने बित्तिकै त त्यो त त्यहाँ त्यही बिचमा तोडिएको तुइएको हो भन्ने मलाई लाग्दछ भनेपछि अब सोर बुदेको औचित्यमाथि धेरै चाहिँ पछाडि लागिरहनु परेन होइन यो त प्रमाणित भएको विषय हो सोर बुधे त चारजनाको हस्ताक्षरबाट सोर बुधे सहमति सार्वजनिक गरिएको हो त्यसमा एउटा पक्ष त छँदै छैन अहिले भनेपछि त्यसको त्यो सम्झौता गरिँदाको अवस्था र अहिलेको अवस्था नितान्त पृथक भिन्न भइसकेको छ यहाँ कहिलेकाहीँ त के भनौँ एक दुई दिनदेखि चाहिँ आरोप पनि उठाएको छ नेपाली काङ्ग्रेसले सोह्र उदय अनुसार सरकार परिवर्तनका लागि सहयोग गर्दै छैन फेरि सत्ताको लोभ आफैले गर्यो भन्या छन् त्यसैले त्यो उदय को औचित्य समाप्तिको कुरा गर्दाखेरि यही कुरालाई पुष्टि गर्दैन होइन एउटा के छ भने लोकतन्त्रमा सबैभन्दा ठुलो राजनीतिक दल संविधान जारी भइसकेको अवस्थामा पनि सबैभन्दा ठुलो राजनीतिक दलले एउटा एक त स्वत नै निष्क्रिय भएको अवस्था थियो त्यो सोर मोदे सम्झौता त्यस कारणले सबैभन्दा ठुलो राजनीतिक दल जसको नेतृत्वमा सबै आन्दोलनहरू निष्कर्षमा पुगे समन्वयकारी भूमिकामा पनि त्यो दल सबैभन्दा उम्दा देखिएको प्रमाणित भएको इतिहासले प्रमाणित भएको छ सात सालदेखि अहिलेसम्म प्रत्येक परिवर्तन उसकै नेतृत्वमा सम्भव भएको छ त्यस त्यो दलले अब नेतृत्व गर्छु भनिरहँदा आश्चर्य मान्नुपर्ने कुरा त केही छ जस्तो मलाई लाग्दैन तथापि तथापि सत्ता के अरे सरकार प्रमुख विषय नहुन सक्दछ तर एउटा कुरा चाहिँ विषय के भने संविधान जारी भइसकेपछि विगतमा देखिएको छ नि अलिकति प्रतिपक्ष बलियो नहुँदा कतिपय देशहरूमा चाहिँ सर्वदलीय सर्वसत्तावाद सबै राजनीतिक दलहरू अथवा एउटा मात्रै राजनीतिक दलकोमा चाहिँ सबै सरकारमा जाँदा त्यहाँ चाहिँ जनताका आवाजहरू सरकारले गरेका गल्तीहरू उजागर हुन नसक्ने संसद प्रभावकारी हुन हुनसक्ने अवस्थाखेरिमा चाहिँ प्रतिपक्ष पनि त बोलियो चाहिन्छ नि लोकतन्त्रलाई अलिकति संस्थागत सुदृढ र अलिकति बलियो र सुन्दर देखाउनका लागि पनि भन्ने मेरो आशय हो भनेपछि नेपाली काङ्ग्रेस प्रतिपक्षमा बस्न सक्छ होइन यो त सहमति सरकारको जुन सात दिनको म्याद दिएको छ त्यसमा सहमति शत प्रतिशत सहमतिको सरकारको सम्भावना म देख्दिनँ कमसेकम त्यस कारणले जाने बहुमतीयमा नै हो बहुमतीयमा जाँदा सबैभन्दा ठुलो राजनीतिक दलले बहुमत सिद्ध गर्नको लागि प्रयत्न गर्नु स्वाभाविक हुन जान्छ मेरो विचारमा त्यस कारणले होइन जसले बहुमत सिद्ध गर्दछ उसले बहुमत सिद्ध गरेर अल्पमतमा भएको अथवा अल, बहुमतमा भएकोलाई सरकार दिने अर्को चाहिँ ठुलो राजनीतिक दल प्रतिपक्षमा रहनु त राम्रै हुन्छ तर घुमाउरो पाराले माओवादी अथवा चाहिँ एमाले प्रतिपक्षमा बस्छन् ठुलो दल भएको कारणले बहुमत पुर्याउन सकिन्छ भन्न खोज्नुभयो मलाई के लाग्छ भने तिनवटा राजनीतिक दल खास गरी नेपालका अहिले चाहिँ नेपाली काङ्ग्रेस नेकपा एमाले ए नेकपा माओवादी मध्ये यी तिनवटा मध्ये हुन त अहिले ए नेकपा माओवादी प्रतिपक्षमा छ तर यो तिन तर मलाई के लाग्छ भने पहिलो राजनीतिक दल सत्तामा रहने दोस्रो राजनीतिक दल प्रतिपक्षमा रहेर रचनात्मक भूमिका गरिदिए चाहिँ नै अझ यो लोकतन्त्र अझ मजबुत हुन्छ अझ विधिको प्राधायता हुन्छ जस्तो लाग्दछ अब यो मेरो नि, नितान्त निजी विचार हो भनेपछि सरकार सहमतिको सरकार बन्ने सम्भावना देखिँदैन सम्भव छैन बन्दै भन्दैन हाम्रो संविधानमा जुन प्रावधान राखिएको छ शत प्रतिशत सहमतिको सरकारको सम्भावना छैन भनेपछि बहुमतीय आधारमा जाने हो सब एकदम निश्चित रूपमा भनेपछि यो सबै प्रक्रियाहरू पुरा गरेर सरकार बन्न अझै केही समय लाग्ने भयो लाग्छ अब यो सात दिन त यसै पनि खटिहाल्छ त्यसपछि फेरि बहुमतीय अब रूपमा चाहिँ आह्वान गर्नुपऱ्यो सरकार बन्नका लागि अनि बहुमत सिद्ध गर्नु पर्यो कुनै राजनीतिक दलले त्यसपछिको प्रक्रियामा त अब केही दिन त लाग्ने देखियो तपाईँले भने जस्तो सहमतिको सरकार बन्न सकेन र बहुमतीय सरकार बन्यो भने अहिले जारी संविधानको कार्यान्वयन पक्ष अत्यन्तै जटिल हुँदैन होइन संविधान कार्यान्वयनलाई प्रभावकारी बनाउने दायित्व सरकारको मात्रै हो सरकारले पहल लिनुपर्दछ सरकारको प्रमुख दायित्व हो जिम्मेवारी हो त्यो मान्न सकिन्छ तर संविधानको प्रभावकारी कार्यान्वयन सबैको दायित्व होइन सबैले सबैले त्यसलाई चाहिँ इमान्दारितापूर्वक प्रभाव प्रभावकारी ढङ्गले चाहिँ कार्यान्वयन गराउनु पर्दछ भन्नेतिर उद्धत पर्दैन र त्यो पर्दछ र रा राजनीतिक दलहरू त्यस्तो गर्नुपर्दछ भन्ने मलाई लाग्दछ र त्यसअनुसारको म आग्रह पनि गर्छु तर हामी कहाँको राजनीतिक संस्कार त्यो त्यो चाहिँ सम्भावना कम देखिन्छ नि अहिलेसम्म अभ्यासले के देखाएको छ भने अहिलेसम्म बाहेक नेपाली काङ्ग्रेस प्रतिपक्षमा बाहेक चाहिँ रचनात्मक प्रतिपक्षको भूमिका चाहिँ अत्यन्त चाहिँ नै ऊ कमजोर देखिएको छ अथवा रचनात्मक प्रतिपक्षप्रति उदासीन देखिएको छ नेपाली काङ्ग्रेस सत्ता प्रतिपक्षमा रहँदा चाहिँ तुलनात्मक रूपमा केही कमी कमजोरी भए पनि प्रभावकारी देखिएको छ रचनात्मक प्रतिपक्षको भूमिकामा तर अन्य राजनीतिक दलहरू जे छयालिस सत्तालिस सालदेखिको यताको अनुभवलाई नै हेर्ने हो भने पनि जो प्रतिपक्षमा छन् अब तिनीहरूको भूमिका चाहिँ रचनात्मक देखिएको छैन त्यस संस्कार विकसित हुन बाँकी छ तर अब अब हामीले आफ्नो संस्कारलाई आफैले परिष्कार गर्ने हो परिष्कृत गर्ने हो विकसित गर्ने हो त्यसतर्फ हामी उन्मुख हुनुपर्दछ भन्ने मैले भन्न खोजेको यहाँ एउटा विश्लेषक पनि हो यो संविधान जारी गरिएको संविधान कार्यान्वयन राम्रोसँग गर्न सकिएन अथवा प्रभावकारी रूपमा हुन सकेन भने मुलुकको भविष्य के देखाउनुहुन्छ होइन जा। जारी गरिएको संविधानको कार्यान्वयन प्रभावकारी ढङ्गबाट हुन सकिएन भने त स्वाभाविक रूपमा हामी अधोगतितिर दिएर जान्छौँ स्वाभाविक रूपमा हामीले लोकतन्त्रप्रतिको जुन मान्यता छ हामीले मुखले मात्रै गरेको मान् यो चाहिँ ऊ हो म हृदयदेखि हामीले लोकतन्त्रलाई आत्मसात गरेका छैनौँ आफ्नो स्वार्थको अनुकूल हुँदा अथवा सत्ता सरकार प्राप्त हुँदा मात्रै हामी आफ्नो अनुकूल अनुसारको परिभाषित गर्ने होइन त्यसको अवस्था अन्यत्र मोडिँदाखेरिमा त्यसको प्रतिकूल अथवा त्यसको जवाबदेही जिम्मेवारी उत्तरदायित्व नलिने भन्ने किसिमको प्रवृत्ति दिएर जाँदा निश्चय पनि हामीले आफैलाई नराम्रो गरिरहेका हुन्छौँ आफ्नै मुलुकलाई नराम्रो गरिरहेका हुन्छौँ अर्थात् आफ्नो खुट्टामा आफै बन्चेर हानिरहेका हुनेछौँ यहाँलाई एउटा विषय उठाउनु भएको थियो म फेरि फर्केर तराई केन्द्रित आन्दोलनमा पुग्छु तराई केन्द्रित आन्दोलन यतिपटक यो पटक त्यसमा राष्ट्रियताको प्रश्न पनि जोडेर आयो आयो लोकतन्त्रको कुरा पनि उठ्यो भनेर भन्नुभएको छ होइन लोक लोकतन्त्रको कारण थियो भने कुनै पनि लोकतन्त्र भएको मुलुकमा लोकतान्त्रिक संविधान जारी हुँदा त्यो देशका मानव अधिकारको अग्रगामी परिभाषा अनुसार सम्पूर्ण नेपाली जनताले समान अधिकार प्राप्त गर्दछन् बराबरी हुनेछन् संविधानको हकमा कानुनको नजरमा भन्ने कुरालाई यथोचित रूपमा स्थापित गर्न नसकेको अवस्था त्यस कारणले लोकतन्त्रसँग घाँसिएको कुरालाई मैले भने र राष्ट्रियताको चुरो स्वर्गीय जननायक विश्वेश्वर प्रसाद कोइरालाले पनि भन्नुभएको छ कि जनता नै देश हो त्यस कारणले त्यो तराई मधेसका जनतासँग राष्ट्रियताको चुरो छ भन्ने कुरालाई गर्दाखेरिमा यो राष्ट्रियताको सवालमा पनि हो र सामाजिक रूपमा न्याय प्राप्त गर्न नसकेका कारणले उत्पीडनमा परेका विषय समूहले अथवा जो जो छन् समावेशी समानुपातिक प्रतिनिधित्वको कुरालाई अझ प्रत्याभूति दिनुपर्दछ भन्ने कुरा माग आएको छ हुन त त्यो मागलाई सम्बोधन गर्नलाई अघि नै मैले भने संविधानको संशोधन मार्फत पनि जान सकिन्छ भनेर संशोधनको प्रक्रिया मन्त्री परिषदले निर्णय गरेर अगाडि बढाइसकेको कुराले पनि मैले भनेको कुरालाई पुष्टि गरिरहेको छ र आन्दोलनको मागको सम्बोधन गर्ने सिलसिलामा पनि यी क्रियाकलापहरू अगाडि बढिरहेका छन् त्यस यो आन्दोलनलाई लोकतन्त्र राष्ट्रियता र सामाजिक न्यायसँग मैले वास्तवमा जोड्न खोजेको विषय हो यो तर तपाईँले भने जस्तै संशोधनका लागि प्रक्रिया सुरु गरिसक्दा पनि त आन्दोलनबाट आन्दोलन रहनेहरू फर्कन चाहिरह हो त्यस कारणले मेरो आग्रह छ उहाँका उहाँहरूको माघहरूका विषयमा पनि देखिएको छ जस्तो घाइतेहरूको उपचारको कुरा भइसकेको छ मृतकहरूलाई क्षतिपूर्ति दिने कुराहरू पनि भइसकेको छ मृतकहरूलाई सहित घोषणा गर्ने कुराहरू उहाँले भन्नुभएको छ सङ्घीय यो प्रदेशको सीमाङ्कनको विषयलाई अझ स्पष्ट रूपमा आउनु पर्यो भन्ने कुराहरू गरिराख्नु भएको छ र वार्ता पनि प्रारम्भ भइराखेको छ त्यस आज मात्रै आज मात्रै मधेसी मोर्चाका तर्फबाट सरकारसँग वार्ता गर्ने कमिटी पनि आधिकारिक रूपमा बैठक बसेर निर्माण गरिएको विषयले पनि के छ भने वार्ता अगाडि बढिरहेको छ अब वार्ताबाट नै एउटा निष्कर्ष निकाल्नु पर्दछ वार्ताबाट नै समाधान निकाल्नु पर्दछ र आन्दोलनलाई हिंसक बनाउने कुरा आन्दोलनलाई अब चाहिँ अलिकति असहज परिस्थिति नेपाली जनताले दुःख भोग्नु परेको अवस्था अनावश्यक रूपमा नाकाबन्दीका कुराहरूलाई खुगुलो गरेर अन्ततगत यसलाई यसलाई समाप्त गरेर समस्याको समाधान चाहिँ वार्ताको टेबल मात्र मात्रै खोज्नु पर्दछ र त्यसतिर्फ अग्रसर भएको कुरा अहिले हामीले देखिरहेका छौँ यहाँले भने यस्तै परिस्थिति अलिकति सहज बन्दै गएको छ होला तर भारत सरकारले नाकाबन्दीलाई खुकुलो गर्न अथवा चाहिँ बोर्डरहरूमा सहज वातावरण बनाउनका लागि आफ्ना निकायहरूलाई चाहिँ सर्कुलर निर्देशन जारी गर्यो त्यो सँगै वार्ताका लागि आन्दोलनमा रहेका पक्षहरूले कमिटी बनाए र परिस्थिति अलिकति सामान्य हुन्छ कि भन्ने आशा गरियो भनेपछि आन्दोलन भारतको रोल कहीँनिर जोडिया छ कि जोडिया छ अहिले सैद्धान्तिक रूपमा त्यसरी सिधै अलिकति खुलेर सिधै जोडिएको भन्ने कुरा चाहिँ भारतले पनि नाकाबन्दी गरेको होइन ना, भन्ने छ तर नाकाबन्दी यो सुरक्षाका कारणले चाहिँ तत् सम्बन्धित निकायहरूलाई चाहिँ नि अब निर्देशन दिएको छ सा। सबै सामानहरू चाहिँ जान दिने भन्ने किसिमको चाहिँ भारतीयको सम्बद्ध संब, पक्षले पनि गरेको छ त्यस कारणले अहिलेको अलिकति व्यवहारिक रूपमा भारतले गरेको क्रियाकलापप्रति भारतीय नेताहरू नै भारतीय सत्तारूढ दलकै नेताहरू कति कतिपय नेताहरू भारतीय विद्वानहरू विश्लेषकहरू र भारतीय व्यवसाय अन्य व्यवसायसँग सम्बन्ध व्यक्तिहरूले पनि भारतले यति कुरा नगरिदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने कुराहरू त देखिएकै छ नि भनेपछि यो वार्ता कमिटी बन्नु र यो चाहिँ निर्देशन आउनै संयोग मात्रै हो अनि यसलाई संयोग नै मान्नु पर्दछ किनभने अहिले हामीभित्र रहेको समस्या हामी आपसमा नै बसेर वार्ताको टेबलबाट बसेर समाधान गर्न सक्दछौँ भन्ने किसिमको आत्मविश्वास नै सबै चाहिँ नेताहरूले ने राख्नुपर्दछ पक्ष विपक्ष जोसुकै भए पनि त्यस कारणले यो यो चाहिँ एउटा नितान्त संयोग हो जस्तो मलाई लाग्दछ हामी अन्त्यतिर छौँ यो आन्दोलनको निकास चाहिँ ठ्याक्कै अब कसरी हो यसमा मूलत मैले भने अब यो जनसङ्ख्याको अनुपात अनुपातमा जनप्रतिनिधिहरूको व्यवस्थालाई सुनिश्चित गराउने एउटा कुरा किन जनसङ्ख्याको आधारमा त्यो चाहिँ नि वैज्ञानिक पनि हुन्छ अर्को कुरा तपाईँले सायद हामीले अलिकति समय छोटो भएन यसलाई विषय प्रवेश गराउन सकेनौँ अर्को कुरा मैले त समग्रमा भने सबै नेपाली ने जनताहरूको चाहिँ हक अधिकार समान हुनुपर्दछ भन्ने हो त्यस त्यसलाई विभेद नगर्ने विषय र यो सङ्घीयताको सीमाङ्कनको प्रदेशको सीमाङ्कनको विषयमा चाहिँ सङ्घीय आयोग बनाएर यसलाई वैज्ञानिक रूपले सबैको रायसन अनुसार अझ परिष्कृत गराउने कुरा त सबै तयार भइरहेको अवस्था भा, भनेकै छैन भइरहेको अवस्था हो क्षतिपूर्तिको पनि व्यवस्था भइसकेको छ र मृतकहरूलाई सहित घोषणा गर्ने कुराहरू चाहिँ बसेर टेब्लो बसेर कसरी यसको सेफ ल्यान्डिङ गर्ने भन्ने कुरातिर जानुपर्दछ र अहिले नाकाबन्दी चाहिँ जुन सीमामा गरिएको छ त्यसलाई पनि बिस्तारै खुकुलो पार्दै लग्नु पर्दछ वार्तामा बसेर वार्ताबाट हामी समस्या निकाल्छौँ वार्तामा इमान्दार भएर लाग्नुपर्दछ भनेर वास्तवमा भित्रैदेखि इमान्दार भएर अब देशलाई असहज परिस्थितिबाट गुज्रन दिनु हुँदैन भन्ने प्रतिबद्धता सदा सहायता भयो भने यसको निकास निस्कन्छ भन्ने मलाई लाग्दछ अन्तमा हामीले स्वरबुद्धिको चर्चा गरिसके पछाडि सरकार के हुन्छ भन्ने विषयमा पनि कुरा गऱ्यौँ यहाँ काङ्ग्रेसको नेता काङ्ग्रेसले सरकारको नेतृत्व गर्न खोजिरहेको होइन नेपाली काङ्ग्रेसले अहिले सरकारको नेतृत्व गर्नु गर्न चाहनुलाई म अत्यन्त यो चाहिँ सकारात्मक कुरा हो र यो लोकतान्त्रिक कुरा हो भन्ने मलाई लाग्दछ तर सरकारलाई प्रमुखता नदिकन सहमतिअनुसार समस्याको समाधान निदान हुन सक्दछ भने त्यसमा चाहिँ काङ्ग्रेस लचिलो छ काङ्ग्रेसमा चाहिँ यो विषयमा वृहत छलफल भइराखेको छ भन्ने कुरा चाहिँ स्पष्ट छ काङ्ग्रेसले नै नेतृत्व गर्ने हो भने तपाईँको पार्टीमा पनि त नेताहरूको प्रतिस्पर्धा छ कसले गर्ने हो होइन हाम्रो पार्टी खास गरी अहिले संविधान सबै राजनीतिक दलहरूको सहमतिको साझा दस्तावेज भए तापनि हाम्रो नेपाली काङ्ग्रेस पार्टी संसदीय शासन पद्धतिमा विश्वास गर्ने राजनीतिक दल हो त्यस कारणले अहिलेदेखि पहिलादेखि नै परम्परागत रूपमा हुँदै आइरहेको विषय के हो भने जो संसदीय दलको नेताको रूपमा हुन्छ यदि पार्टीले सरकारको नेतृत्व प्राप्त गर्ने अथवा प्रधानमन्त्री हुने कुरा हुँदा संसदीय दलको नेता नै प्रधानमन्त्री बन्ने प्रावधान नै हाम्रो पार्टीमा पहिलेदेखि चलिआएको छ व्यक्ति विशेषमा परिवर्तन हुने कुरा भयो भने संसदीय दलको नेता भएरै प्रधानमन्त्रीको दावेदारको रूपमा जाने कुरा नै नेपाली काङ्ग्रेसले त्यो हिसाबले चाहिँ नै निर्णय गर्दै अगाडि बढ्दछ भन्ने मलाई ला लाग्दछ भनेपछि सभापति अहिलेको प्रधानमन्त्री संसदीय दलको नेता उहाँले नेतृत्व गर्नुहुन्छ संसदीय दलको नेता नै प्रधानमन्त्री बन्ने बन्ने हुँदा प्रधानमन्त्री नेपाली काङ्ग्रेस बन्ने हुँदा संसदीय दलको नेता नै प्रधानमन्त्री बन्नुपर्दछ भन्ने नेपाली काङ्ग्रेसको के नै एउटा परम्परा बसिआएको छ त्यो परम्परा तोडिँदैन जस्तो मलाई लाग्दछ महत्त्वपूर्ण समय दिनु त्यसको लागि धन्यवाद यो अवसरका लागि यहाँलाई पनि धन्यवाद उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता सुभाकर प्राजुली आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् नमस्ते